नेपालमा अहिले कोरोना संक्रमणको दर शून्यमा झरिसकेको छ। नमूना परीक्षण र संक्रमितको संख्या हेर्दा कोरोनाको तेस्रो लहर समाप्त प्राय भइसकेको देखिन्छ। तर छिमेकी देशहरूमा कोरोनाको सब भेरिएन्ट BF7 देखिन थालेपछि नेपालमा पनि संक्रमण बढ्ने आशंका बढेको छ। चीन र भारत सहित 91 देशमा यो सब भेरिएन्टको संक्रमण फैलिँदा स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको खोपको बुस्टर डोज लगाउन नागरिकलाई आग्रह गर्न थालेको छ। तर सरकारसँगै उल्लेख्य मात्रामा खोप भने छैन। 4 महिना अघि पहिलो पटक फ्रान्समा ओमिक्रोनको सब भेरिएन्ट BF7 देखिएको थियो। युरोपका देशहरूमा खासै संक्रामक नदेखिए पनि यो सब भेरिएन्टको संक्रमण अमेरिका र बेलायत हुँदै एसियाका जापान र भारत लगायतका देशमा समेत फैलियो। चीनमा त 1 महिनादेखि निकै संक्रामक रूपमा फैलिरहेको छ। एकातिर चीन सरकारले शून्य कोभिड नीतिमा लचकता अप्नाएको छ, अर्कोतिर भारतमा समेत संक्रमण देखिन थालेको छ। जोखिम देखिएकै कारण नेपालमा स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सुरक्षा अप्नाउन र खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले सबैलाई बुस्टर डोज खोप लगाउन भनेको छ। बुस्टर डोजको जुन लिने दर छ नि एकदमै कम छ नेपालमा, 37.7% मात्रै छ। त्यो भन्ने डिमान्ड बेस हो। अब डिमान्ड नभएपछि हामीले खोप उपलब्धता पनि हुँदैन, किनकि एक्सपेन्सिभ छ, स्टोरेजको कुरा हुन्छ, चाँडै एक्सपायर हुन्छ। त्यही भएर अहिले पहिला भइरहेको खोप पनि हामीले पुस गर्दा गर्दै पनि 37.7% मात्रै लगाउनु भयो। अब चाहिँ यसको निड आयो, बुस्टर डोज लगाउनु पऱ्यो, ताकि यदि आइहाल्यो भने पनि कडा किसिमको रोग लगाउँदैन। खोप लगाएकोमा कडा किसिमको रोग लगाउँदैन, आइसियु भर्ना हुन कम हुन्छ सम्भावना, डेथ हुने सम्भावना कम हुन्छ। नेपालले हालसम्म 6,17,00,000 डोज खोप प्राप्त गरेको छ, जसमा 2,23,24,000 अर्थात् कुल जनसङ्ख्याको 76%ले पूर्ण खोप लगाएका छन्। तीमध्ये 79,72,000 मात्र बुस्टर डोज खोप लगाएका छन्। 82,70,000 डोज खोप बाँकी छ, जसमध्ये 40,00,000 डोज खोप चीनबाट प्राप्त साइनोभ्याक्स हो। कोभिसिल्ड र फाइजरको खोप लगाएकाले साइनोभ्याक्स खोप बुस्टरका रूपमा लगाउन नमिल्ने भएकाले यो खोप प्रयोग नै गर्न नमिल्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। हाल बालबालिकालाई लगाउन मिल्ने फाइजरको 4,50,000 डोज खोप बाँकी छ। फाइजर, कोभिसिल्ड, जोन्सनको खोप छैन। भेरोसेल खोप धेरै बाँकी रहेकाले सरकारले बुस्टर डोज खोप लगाउनु भने पनि बुस्टर लगाउन जानेहरू रित्तै फर्कने गरेका छन्। नेपालमा ओमिक्रोनको 17 सब भेरिएन्ट देखिसकेको छ। कोरोनाको तेस्रो लहरदेखि निकै संक्रामक रूपमा फैलिएको ओमिक्रोन भेरिएन्ट नेपालमा भिन्न भिन्न स्वरूपमा म्युटेसन भइरहेको छ। कोरोना जति धेरै व्यक्तिमा देखियो उति नै म्युटेसन हुँदै जान्छ। नेपालमा धेरै व्यक्ति ओमिक्रोनबाट संक्रमित भइसकेको पुष्टि हुने चिकित्सक बताउँछन्। निकै छिटो फैलने BF7 भेरिएन्टबाट संक्रमित हुनेमा जटिल स्वास्थ्य समस्या भने देखिएको छैन। त्यसमाथि खोप लगाउनेको संख्या धेरै भएको र धेरै व्यक्ति पहिले नै संक्रमित भएर रोग प्रतिरोधी क्षमता विकास भइसकेको हुँदा आत्तिनु पर्ने अवस्था नभएको चिकित्सक बताउँछन्। चिनको जुन अवस्था हेरेर धेरै त्रसित हुनुपर्ने अवस्था छ, म देख्दिनँ। मैले फेरि पनि भने विश्वभन्दा चिनको अलिकति कोभिडलाई नियन्त्रण गर्ने या नीति अलिक फरक देख्छु मैले, र त्यहाँभित्र पनि एकदम जानुपर्ने जरुरी चाहिँ अहिले जुन समस्या जटिलताहरू देखेको छ या बिरामी भर्ना भइरहेको छ, मृत्यु भइरहेको अवस्था छ, त्यो कस्तो होला है त? खोप नलागेकाहरू परे हो कि ज्येष्ठ नागरिक या दीर्घरोगी भएकाहरू हुन् कि भन्ने एउटा पाटो छ। बुस्टर डोजहरू लगायो अथवा 2 मात्र खोप नलागेकाहरू जो हुनुहुन्छ उहाँहरूलाई अलिकति जोखिम चाहिँ रहिरहेको छ। कोरोना संक्रमण नियन्त्रण गर्ने उपाय नै स्वास्थ्य सावधानी र खोप हो। बुस्टर डोजले यसमा थप सहयोग गर्छ। तर सरकारले बुस्टर लगाउन आग्रह गर्ने तर पर्याप्त मात्रामा खोपको मौजदात नहुनु भने खेदजनक छ। चीनमा संक्रमण बढेपछि फाइजरका 15,00,000 डोज खोप ल्याउने तयारी गरेको सरकारले जोखिम न्यूनीकरणमा थप तदारुकता अप्नाउनु जरुरी छ। क्यामरामा अजय हाकाजुका साथमा प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ।